नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालको राजनीति तरङ्गित बनेको छ। ठूला र प्रभावशाली नेताहरू नै यस प्रकरणमा मुछिएपछि नेपाली राजनीतिक दलहरूको विश्वसनीयतामाथि नै संशय पैदा भएको छ। कतै नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालको राजनीतिक नेतृत्व नै समाप्त हुने त होइन भन्ने आम जनचासो बढेको छ। यही प्रकरणले नेपालका पुराना र ठूला राजनीतिक दलहरू अभूतपूर्व रूपमा सङ्कटमा परेका छन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पनि योबाट अछुतो रहन सकेन। पहिलाबाट आलोचित हुँदै आएको नेतृत्व थप निशानामा पर्ने निश्चित प्राय छ। समग्रमा मुलुकको साख गिराउने घटना सार्वजनिक हुँदा काङ्ग्रेसका जिम्मेवार नेताहरू त्यसमा मुछिनु र अझै पनि धेरै अनुसन्धानको घेरामा पर्नुले काङ्ग्रेसभित्र नैतिक सङ्कट पनि चुलिएको छ। यो अवस्थाबाट पार कसरी पाउला काङ्ग्रेसले, यो प्रश्न अहिले जताततै उठेको छ। विगत केही वर्षदेखि काङ्ग्रेसभित्र पलाएको युवा हुङ्कारको लागि अब बाटो खुलेको हो त? धेरै काङ्ग्रेसीजनको आशाको त्यान्द्रो त्यहाँ पनि अडिएको छ। तर काङ्ग्रेसभित्र ठूलो जमात अझै पनि नेतृत्व युवाको हातमा आउने विश्वास किन गर्दैनन्? यही आशा र निराशाको दोछायामा के भन्छन् त काङ्ग्रेसका युवा नेताहरू? यी र यस्ता प्रश्नका जवाफ खोज्दैछौँ आजको जिबेटमा। नमस्ते, म स्मृति मल्ल र आज हामीसँग जिबेटमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद प्रदीप पौडेल। स्वागत छ प्रदीपजी कार्यक्रम जिबेटमा। धन्यवाद। नमस्कार। नमस्कार। अब काङ्ग्रेसभित्र अहिले सरसर्ती हेर्दाखेरि ठुलै नैतिक सङ्कट आइसकेको स्पष्ट देखिएको छ। कसरी पार लाउला? मतलब यो एउटा घटना जो चाहिँ भ्रष्टाचारसँग ठगीसँग जोडिएको छ। त्यस हुनाले यसमा अब को व्यक्ति परे, ती व्यक्तिहरूको सम्बन्ध कुन कुन पार्टीसँग छ भन्ने विषय पनि एउटा होला। तर त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भने यो घटनाको निष्पक्ष पूर्वाग्रह रहित ढङ्गबाट छानबिन हुनुपर्छ। कसैलाई पनि छाडिनु हुँदैन, किनभने यसले देशको अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गरेको छ। आफ्ना नागरिकहरूलाई शरणार्थी बनाएर देश बाहिर पठाउने जुन खालको प्रपञ्च रचियो, यो चाहिँ गम्भीर विषय हो। त्यसैले यस्तो कुरा पनि छुट हुने, यस्तो कुरा पनि गर्न मिल्छ, गरेर पैसा कमाउन पाइन्छ भनेर भन्ने सन्देश हुने कुराले चाहिँ सुशासन कहिले पनि प्राप्त हुन सक्दैन, नागरिकको सम्मान हुन पनि सक्दैन। त्यस हुनाले चाहिँ यसलाई निर्मम ढङ्गबाट खोतलिनुपर्छ। गहिराईमा गएर यससँग जो जोडिन्छन् कसैलाई कुनै पनि ढङ्गबाट क्षम्य नहुने गरी चाहिँ यो घटनामा संलग्न जो कोहीलाई पनि कारबाही गरिनुपर्छ। जहाँसम्म पार्टीको कुरा गर्नुभयो, पार्टीका व्यक्तिहरू यसमा जोडिएका छन्, ती व्यक्तिहरूलाई जोगाउनुपर्छ भनेर पार्टी लाग्यो भने पार्टी नै सकिन्छ। पार्टीभित्र कोही मान्छेले गल्ती गर्छ, त्यसलाई पार्टीको सम्पूर्ण शक्ति लगाएर संरक्षण गर्न कुनै आवश्यक छैन। म नरहेर पार्टीलाई केही फरक पर्दैन, म बाँच्नका निम्ति पार्टी रहनुपर्छ भन्ने होइन। यो साताको नेपाली काङ्ग्रेसको गतिविधि नेतृत्व तहले लिएका कदमहरूलाई हेर्दाखेरि पार्टी नेतृत्व त्यो जोगाउनेतर्फ, ढाकछोप गर्नेतर्फ लागिरहेको यहाँहरूले कति महसुस गर्नुभएको छ? त्यो छ कि छैन? मलाई अहिले त अब त्यसमा पूर्व गृहमन्त्री जुन जोडिनु भएको भन्ने कुरा आयो, उहाँलाई प्रहरीले हिरासतमा लिइसकेको छ, छानबिन गरिरहेको छ। अब त्यो छानबिनमा रोकावट हुन गरी कुनै त्यस्तो अर्को काम भएको अवस्था होइन र कसैले गर्न पनि सक्दैन। गर्नु हुँदैन मात्रै होइन, गर्न पनि सक्दैन। त्यसकारणले यो चाहिँ पार्टीको नेतृत्वले पार्टी बचाउने हो कि पार्टीभित्रको कुनै व्यक्ति बचाउने हो? त्यसैले पार्टीको नेतृत्व पार्टी बचाउन गम्भीर हुनु पर्दैन, संवेदनशील हुनु पर्दैन? हुनुहुन्छ सभापति शेरबहादुर देउवा कतिको गम्भीर हुनुहुन्छ? होइन, मतलब जति हुनुपर्ने हो त्यो हुनुहुन्न भनेर एक दुईवटा तर्कहरू गर्नु मिल्ने होला, तर हुनुहुन्न भनेर भन्न मिल्ने अवस्था पनि छैन। हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि गरेको जुन किसिमको टिका टिप्पणीहरू छ, त्यो र यहाँहरूले आन्तरिक रूपमा गरेको छलफलमा के भिन्नता छ त? मलाई हामी त छलफलमा भाग लिनै पाएको छैन, केन्द्रीय समितिको बैठक पनि छैन। त्यसकारणले चाहिँ यो विषयमा हामीले इन्फर्मल्ली भन्ने कुरा के हो भने पार्टीले यसको छानबिनमा सहयोग पुर्याउनुपर्छ। होइन, यो त मतलब पार्टीभित्रका व्यक्तिहरू त जुन विभिन्न घटनाहरूमा जोडिन सक्छन्, गल्ती गर्न सक्छन्। हाम्रो पार्टी मात्रै होइन, अरू पार्टीका मान्छेहरू पनि त्यस्तो ढङ्गले जोडिएका छन्।
त्यसैले त्यो पार्टी आफ्नै पार्टीको मान्छे जोडिँदा त्यो व्यक्तिलाई संरक्षण गर्न लाग्यो कि त्यो घटनालाई चाहिँ तपाईँको छानबिन गर्न सहयोग पुर्यायो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आजको दिनमा हामीले धेरै सबै कुरा गुम्यौँ भनेर भनिरहनु पर्ने कुरा केही छैन। पार्टीका कोही व्यक्तिले गल्ती गर्न सक्छन्। अब यो घटना नजानेर भयो भनेर पनि मिल्दैन। यो घटना भएको रहेछ, उहाँहरू दोषी नै हुनुहुँदो रहेछ भने पनि उहाँले त जानी जानी गरेको, पैसा कमाउनका लागि गरेको, त्यसकारण कुनै सहानुभूति राखिरहनु पर्ने कुनै कारणै छैन नि। त्यसैले पहिलो कुरा यो छानबिन भइरहेको छ। छानबिन हुनु भनेको दोषी नै भइसकेको भन्ने होइन, छानबिन भइसकेपछि दोषी हो र होइन भन्ने कुरा टुङ्ग्याउने हो। त्यसकारण हामीले निर्दोष बनाउनका निम्ति छानबिनलाई अवरोध गर्न जरुरी छैन, गर्नु हुँदैन। त्यसैले चाहिँ छानबिनको प्रक्रियालाई हामीले सहयोग गर्ने हो। छानबिनको प्रक्रियालाई नेपाली कांग्रेस पार्टीले, कुनै पनि नेपालको पार्टीले सहयोग गर्नुपर्छ। यो अक्षम्य अपराध हो। यसलाई कहीँ कतै कुनै कोणबाट पनि यसलाई छानबिनमा रोकावट गर्ने, छानबिन कमजोर बनाउने, शक्तिको प्रयोग गरेर चाहिँ यसलाई डिसमिस गर्ने, यससँग जोडिएका मान्छेहरूलाई लुकाउन जोगाउन खोज्ने कुरा चाहिँ हुनै सक्दैन। त्यो कुरा चाहिँ पार्टीलाई त्यसले कुनै पनि हालतमा राम्रो गर्दैन र हाम्रो पार्टीबाट त्यस्तो हुन हामीले दिँदैनौँ। अब नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका केही उच्च व्यक्तिहरूको नाम जोडिरहँदाखेरि र पछिल्लो समय चाहिँ केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री समेत रहिसक्नुभएका बालकृष्ण खाँड अहिले हिरासतमा पुगेपछिको अवस्थामा चाहिँ त्योभन्दा पछाडिको केही दिन यता चाहिँ नेपाली कांग्रेस आहत र मर्माहत नै भयो हो? होइन, मतलब यो न्युज लेख्दा भन्दा कसरी भनियो त्यो एउटा विषय हो। नेपाली कांग्रेस आहत मर्माहत हुनुपर्ने केही कारणै छैन नि। किन मतलब एउटा जस्तो उहाँभन्दा उहाँ हाम्रो पार्टीको नेता नै हो, उहाँभन्दा ठुला नेता परे पनि कसैले जोगाउनेतिर जाने कुरै छैन। यो चाहिँ जोगाउने, यो त लाखौँ मान्छेले बनाएको पार्टी हो, धेरै लामो योगदान गरेर विकास गरिएको पार्टी हो। यो पार्टीको नेतृत्वमा बसेर, यो पार्टीको नेतृत्वमा सबै जान पाएका छन्, सबैले यो अवसर पाएका छन्। पार्टीका हजारौँ मान्छेले मेहनत गरेर विकसित गरेको पार्टीको नेतृत्वमा जाने अनि पार्टीकै बदनाम हुने गरी काम गर्ने अनि तिनलाई चाहिँ पार्टीले जोगाइदिनु पर्ने, त्यसैले त्यो सम्भव छैन। किन मर्माहत किन हुने? पार्टीले प्रष्ट ढङ्गले भन्ने हो कि चाहिँ जोगाउन लाग्यो भने पार्टी सकिन्छ। आजको समय त्यस्तो छैन। कसैले जोगाउन लाग्यो, शक्तिको आडमा यस्ता कुराहरूलाई छोप्न लाग्यो भने आजको दिनमा चाहिँ पार्टी रहँदैन। त्यसैले कुनै व्यक्ति बचाउनका निम्ति पार्टी समाप्त गर्ने, पार्टी अन्त्य गर्ने, त्यसकारण त्यस्तो हुनै सक्दैन। आज पनि हजारौँ मान्छे, लाखौँ मान्छेहरू लागेको यो पार्टी हो। यसले चाहिँ समाजमा न्यायको पक्षमा लड्छ, भ्रष्टाचारको विरुद्धमा लड्छ, सामाजिक चाहिँ परिवर्तनको पक्षमा लड्छ। हामीले भनिरहेको कुरा त्यो हो। त्यो कुरा नक्कली हो भने एउटा कुरा होला, होइन भने पार्टी कुनै सीमित मान्छेहरूका लागि हुनै सक्दैन, त्यो पनि गलत गर्नेहरूका लागि हुनै सक्दैन। अहिले धेरै लामो कुरा नगरिकन हामीले भन्ने कुरा के हो भने छानबिनका निम्ति हामीले सहयोग गर्ने हो। हामीले सहयोग गरिरहेका छौँ, सहयोग गर्नुपर्छ। यसमा कुनै कतै असहयोग गरेको तथ्य प्रमाण भेटिने स्थिति हामीले निर्माण हुन दिँदैनौँ, दिनु हुँदैन। अब पार्टीभित्र यहाँहरू जस्तो युवा पङ्क्ति स्पष्ट वक्ता नेताहरू हुनुहुन्छ, यहाँहरूको धारणाले यतिखेर महत्त्वपूर्ण भूमिका खेल्छ पार्टी नेपाली कांग्रेस यो अवस्थामा के गरिरहेको छ भन्ने विषयमा। अब अहिले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको यो अनुसन्धान चलिरहँदाखेरि एउटा निकै गम्भीर विषय बाहिर आयो। नेपाल प्रहरीले छानबिनका क्रममा, अनुसन्धानका क्रममा उहाँले एउटा महत्त्वपूर्ण कागज चपाएर निलिदिनु भयो। यो विषयका बारेमा विभिन्न किसिमका टिका टिप्पणीहरू सामाजिक सञ्जालमा जताततै छताछुल्ल आइरहँदाखेरि यहाँहरूलाई चाहिँ के लाग्छ? त्यो जुन घटना भयो, त्यो घटनाले चाहिँ नेपाली कांग्रेसभित्र त्यहाँभन्दा पनि अझै उच्च तहमा अझै धेरैलाई समेट्ने गरी लहरो तान्दा पहरो गर्जियो भन्ने अवस्था सृजना गर्ने अवस्था भएको कारणले यो घटना भएको हो, के लाग्छ यहाँ? होइन, मतलब यदि त्यस्तो गर्नुभएको रहेछ भने त्यसले उहाँलाई बचाउँछ त? मानिलिउँ कागजै खानुभयो, बच्छ भनेर खानुभएको भने त्यसले बचाउँछ त? होइन। त्यसैले चाहिँ अब मैले के भने गलत उहाँले गर्नुभएको छ भने उहाँलाई मैले बचाएर पनि बस्नुहुन्न, पार्टीले बचाएर पनि बस्नुहुन्न र त्यतातिर कोही पनि लाग्नु हुँदैन। निष्पक्ष ढङ्गले त्यसलाई छानबिन गरिनुपर्छ। जुन ढङ्गबाट यो छानबिनको घटनाक्रम अगाडि बढिरहेको छ त्यसमा अवरोध सिर्जना गर्ने काम कांग्रेस पार्टीले पनि गर्दैन, कसैले पनि गर्दैन। त्यसैले उहाँले पनि मेरो विचारमा चाहिँ गिरफ्तारी दिएर प्रहरी हिरासतमा जान तयार भएर सहयोगै गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसैले अब यो घटना उहाँले अन्जानमा गरेको, उहाँले गर्नुभएको रहेछ भने अन्जानमा गरेको भनेर म मान्दिनँ।
हैन। किनभने त्यो राजनीतिको त्यो उचाइमा पुगेको व्यक्तिले यो चाहिँ पैसै कमिन्छ भने कसैलाई पनि थाहा हुँदैन भने पनि यस्तो काम गर्नु हुँदैन हैन। विवेकले पनि यस्तो काम गर्न दिँदैन। त्यसैले मेरो विचारमा मैले चिनेअनुसार यस्तै काममा त कसरी उहाँ उद्धत हुनुभयो होला भन्ने पनि कतिपय सन्दर्भमा लाग्छ। तर ती कुराहरू तथ्यले घटनाले चाहिँ त्यहाँभित्र भएका प्रमाणले पुष्टि गर्ने विषयहरू हुन्। त्यसमा मैले कुनै डिफेन्ड गरेर केही अर्थै छैन। त्यहाँका तथ्य प्रमाणहरूले जे भन्छ त्यसको आधारमा को व्यक्ति दोषी हो, कसका कारणले यो घटना भएको हो, यो घटना गम्भीर हो हैन। यसमा अनुसन्धानका क्रममा देखिएका तथ्यहरू सञ्चार माध्यममाहरू पनि आएका छन्। जस्तो आजै मात्रै कतिपय घटना कतिपय तथ्यहरू के भनेर आइरहेको छ भने गृह मन्त्रालयको एक अधिकारीको भनाइ यतिखेर सञ्चार माध्यममा आएको छ। उहाँले के भन्नुभएको छ भने जब बालकृष्ण खाँड पक्राउ पर्नुभयो त्यस लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृह मन्त्रालयमा सम्बन्धित व्यक्तिहरूलाई फोन गर्ने र नेपाल प्रहरीका उच्च अधिकारीहरूलाई फोन गर्ने क्रम बढाउनु भएको छ। होइन, मतलब त्यो इन्फर्मल्ली सुनिएका कुरा हुन् हैन। अब त्यो कुरा चाहिँ जसलाई गरिएको त्यसले मलाई गर्नुभयो भनेर नभनेसम्म पुष्टि हुने विषय भएन। हामीले संस्थागत रूपमा भनेको कुरा के हो भने त्यो घटना कुनै पनि ढङ्गबाट चाहिँ त्यसलाई ढाकछोप गर्ने, त्यसबाट बचाउ गर्ने त्यस्तो कुरा गरिनु हुँदैन। त्यसले पार्टीलाई धेरै ठुलो क्षति गर्छ। त्यसैले हामीले संस्थागत रूपमा कांग्रेस पार्टीले भनेको के छ, पदाधिकारीको बैठकले के भनेको छ भने त्यसलाई छानबिन गरिनुपर्छ भनेर भनेको छ। फर्मल्ली मैले बाहिर सुने अनुसार सभापतिले पनि त्यो घटना छानबिन हुनुपर्छ, त्यो घटनामा जो कोही मुछिए पनि त्यसलाई कारबाही गरिनुपर्छ, त्यो चाहे मेरो पार्टीको होस्, त्यो कुरा चाहिँ क्षम्य हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ। त्यसैले हामीले आधिकारिक मान्ने कुरा त फर्मल्ली जे कुरा आएको छ त्यो कुरालाई हो। त्यसैले मेरो विचारमा आजको दिनमा सभापतिज्यूले कसैलाई फोन गर्नुभयो र त्यो छानबिन रोकिने स्थिति पनि छैन, त्यो कुरा सभापतिले पनि बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ कांग्रेस कुनै पनि ढङ्गले त्यसलाई ढाकछोप गर्नतिर लाग्नु हुँदैन, कोही पनि लाग्नु हुँदैन। आजको दिनमा कम्तीमा यो सरकारले, योभन्दा अगाडि पनि गृहमन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यसलाई चाहिँ छानबिन खोलतलास गर्न सक्नुहुन्थ्यो। कम्तीमा यो सरकारले यो घटनालाई यो ढङ्गबाट छानबिन गर्ने कोसिस गरेको छ अथवा यसलाई चाहिँ अगाडि बढाएको छ। यसर्थ यो सन्दर्भमा यो सरकारको म प्रशंसा गर्न चाहन्छु। तर घटना यति मात्रै होइन, भ्रष्टाचारका यसमा चाहिँ नेपाली कांग्रेस पार्टीका जति पनि व्यक्तिको नाम लहरो तान्दा पहरो गर्जियो भने चाहिँ गरेर मुछिए पनि त्यो गर्न अघि बढ्नुस् भन्नुहुन्छ तपाईँ चाहिँ? होइन नि, कांग्रेस पार्टी कसैले गल्ती गर्यो, कसैले गैर कानुनी काम गर्यो त्यसलाई जोगाउन जन्मेको पार्टी त होइन। ल त्यसो भए चाहिँ नेपाली कांग्रेसको यतिखेर नेपाली कांग्रेसको पार्टीगत नैतिकता यतिमै सीमित हुन्छ त? पदाधिकारी बैठक गर्ने र पदाधिकारीले ल तपाईहरू चाहिँ अगाडि बढ्नुस्, अनुसन्धान गर्नुस् भन्दैमा तपाईहरूको दायित्व पुरा हुन्छ? त्यो कुरा त आम नागरिकले पनि भनिरहेछन्, हामी आम सञ्चार माध्यमले चिच्चाइ भनिरहेका छौँ। तर एउटा पार्टीको नैतिकता त त्यतिमै सीमित हुँदैन होला नि त? मैले भन्ने यो घटनामा के फरक हुन्छ र? मैले के भने तपाईँ सञ्चार माध्यमको प्रतिनिधिको हैसियतले छानबिन हुनुपर्छ भन्नुभयो, म कांग्रेस पार्टीको एउटा जिम्मेवार मान्छेले के भनिरहेको छु, छानबिन हुनुपर्छ। कांग्रेसकै मान्छे भए पनि छोडिनु हुँदैन, त्योभन्दा अरू के भन्न मिल्छ त? पार्टीले केही कारबाही गर्नुपर्ने अवस्था आएको छ? कारबाही कुनै किसिमको कारबाही भन्दा पनि कुनै किसिमको कदम पार्टीले औपचारिक रूपमा चाल्नुपर्छ कि? पहिलो कुरा चाहिँ तपाईको कुरा के हो भने यो छानबिनको प्रक्रियाले दण्डित गर्नुपर्ने एकदमै दोषी हो भनेर टुङ्गाइसकेको छैन हैन। तपाईले भन्नुभएको जस्तो कारबाही के अरे ठगी अन्तर्गत त्यो टुङ्गिसकेको अवस्था हो भने अथवा चाहिँ प्रहरीले चाहिँ मुद्दा के अरे दर्ता गरिसकेको स्थिति हो भने तपाईले भन्नुभएको कुरा पनि जायज हुन सक्छ। तर अहिले त अनुसन्धानको प्रक्रियामा छ। त्यसैले अनुसन्धानको प्रक्रियामा भएको विषयलाई कांग्रेस पार्टीले दोषी नै हो भनेर टुङ्गो लगाएर त्यसअनुसारको चाहिँ सजाय दिने कुरा पनि स्वाभाविक नहोला। तपाईले भन्नु परेन, पार्टीले एक किसिमको स्पष्टीकरण सोध्ने अथवा कुनै किसिमको कारबाहीको एउटा प्रक्रिया त तपाईले भन्नुभएको, यद्यपि तपाईले हाम्रो विधानमा छैन भनेर तपाईले भन्नुभएको कुरा के हो भने निलम्बन गर्नुपर्छ भनेर भन्न खोज्नु भएको होला हैन। त्यो कुरा म पनि मेरो सभापतिलाई भनिरहेको छु। छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनका निम्ति निलम्बन गर्दैमा पनि त्यो चाहिँ दोषी हो भनेर भन्ने नैतिकताको कुरा गरे मैले, पार्टीको नैतिकताको कुरा। छानबिन प्रक्रियालाई सहयोग गर्नका निम्ति सहयोग गरिराखेकै छौँ हामीले। बालकृष्ण खाँड आफैले पनि सहयोग गर्नुभएको छ, हामीले पनि सहयोग गरिराखेकै छौँ। तर थप मद्दत चाहिँ निलम्बन गर्दा पनि हुन्छ, त्यसको मेसेज राम्रो हुन्छ। अथवा छानबिन प्रक्रियामा हामीले पूर्ण रूपमा सहयोग गरेको 100% सहयोग गरेको देखिन्छ, त्यो पनि गर्नुपर्छ। मैले इन्फर्मल्ली भन्ने कुरा त्यो हामीले भनिरहेका छौँ हैन। तर चाहिँ यसमा चाहिँ हामी जति सक्दो छानबिन प्रक्रियामा सहयोगी बन्न सक्नुपर्छ, मुख्य कुरा त्यो हो।
त्यसैले मैले भन्ने, मेरो पार्टीले भन्ने, मेरो सभापतिले भन्ने या तपाईँले भन्ने, सबैले भन्ने कुरा चाहिँ के हो भने यो छानबिन प्रक्रिया निष्पक्ष ढङ्गले अगाडि बढाइनुपर्छ। यहाँ कहीँ कसैको हस्तक्षेप हुनु हुँदैन, यहाँ शक्ति केन्द्रको दबाबमा यसलाई रोकिनु हुँदैन। यसलाई चाहिँ जे हो सत्य तथ्य जो जोडिएका हुन् तिनीहरूमाथि कारबाही हुनुपर्छ। त्यसो भए चाहिँ अब अदालतको आदेश नभएसम्म बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सम्मानित केन्द्रीय सदस्य नै रहने हुनुभयो भने यस्तो हो, तपाईँ जबरजस्ती होइन, हामीले सम्मानित या उहाँ नेपाली काङ्ग्रेसकै हो होइन, नेपाली काङ्ग्रेसको लामो चाहिँ अभियानमा जोडिनु भएको एक खालको पञ्चायतदेखि नै काम गरेको व्यक्ति हो। हामीले के भनिरहेका छौँ, त्यो चाहिँ तपाईँले भन्नुभएको जस्तो निलम्बन गर्दा थप चाहिँ राम्रो हुन्छ होइन, थप अनुसन्धानमा सहयोग गरेको देखिन्छ, त्यो हामीले हाम्रो नेतृत्वलाई पनि भनिरहेका छौँ, त्यो पनि होला। तर अहिले प्रक्रिया अगाडि बढ्ने सन्दर्भमा कुनै केही मुलाइजा नराखिकन यसलाई छानबिन गरिनुपर्छ। त्यो छानबिनमा हामीले सहयोग गरिरहेका छौँ र गर्नुपर्छ। अब अहिले अडियो प्रकरण भनेर बाहिर आयो, यद्यपि यसको पनि अनुसन्धानै चलिरहेछ। आरजु देउवा र मन्जु खाँड, आरजु देउवा सार्वजनिक हुनुभएको छ, बोली पनि रहनु भएको छ, संसदमा पनि गइरहनु भएको छ। संसदमा उपस्थित हुनको लागि समय लिनुभएको मन्जु खाँड उपस्थित हुनु भएन। उहाँ पार्टीको कुनै बैठकमा अथवा आन्तरिक रूपमा सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? होइन, त्यो कुरा हामीलाई त्यो जानकारी हुने विषय पनि भएन। खास गरी मेरो विचारमा जसले जे गरेको छ, तर यति ठुलो विषय आइसकेपछि त्यससँग जोडिएका नामहरूमा तपाईँ जतिका नेता, तपाईँ जतिका होइन त नहुन पनि सक्छ, होइन नहुन पनि सक्छ, सबै कुराको जानकारी राख्नुभयो होला। होइन मतलब त्यो नहुन पनि सक्छ होइन, उहाँको अवस्था के हो त्यो उहाँले नै बुझ्ने विषय हो होइन। तर मैले के भने उहाँलाई प्रहरीले वारेन्ट जारी गरेको छ भने उहाँले पनि चाहिँ गिरफ्तारी दिनुपर्छ। प्रहरीले कुनै सूचना मागेको छ त्यो उहाँले पनि दिनुपर्छ होइन। अनुसन्धानमा सहयोग उहाँले पनि गर्नुपर्छ, किनभने उहाँ बालकृष्ण खाँडको श्रीमती मात्रै हुनुहुन्न, हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसैले अनुसन्धानमा सहयोग पुर्याउने सन्दर्भमा यदि प्रहरीले अथवा चाहिँ त्यो अनुसन्धान प्रक्रियाभित्र उहाँसँग कुनै सूचना मागियो, खोजियो भने त्यो उहाँले दिनुपर्छ। टेलिफोन गर्दा उपलब्ध हुनुपर्छ, कुनै न कुनै माध्यमबाट उहाँसँग सूचना प्रहरीले खोजेको छ या अनुसन्धान प्रक्रियामा कहीँ कतै उहाँसँग सूचना खोजिएको छ, उहाँसँग चाहिँ पनि अनुसन्धान गर्नुपर्ने विषय छ भने त्यसमा उहाँले सहयोग गर्नुपर्छ। सहयोग गर्नु भएन भने चाहिँ पार्टीले उहाँलाई सहयोग गर्न भनेर भन्नुपर्छ होइन। त्यो भएन भने चाहिँ उहाँ पार्टीको सदस्यका रूपमा रहनुहुन्न। त्यसैले चाहिँ उहाँले गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो, त्यसमा मैले चाहिँ बचाउ गर्नतिर लाग्ने कुरा हुँदैन। जो कोहीले पनि यो घटनामा जति जोडिन सक्नुहुन्छ, तथ्य प्रमाणहरूले जसलाई जोड्छ त्यसले चाहिँ आफ्नो के अरे कमजोरीको सजाय भोग्नुपर्छ। अब यहाँ आफै पनि जिम्मेवार जनप्रतिनिधि नेपाली काङ्ग्रेसको तर्फबाट यतिखेर संसदमा यहाँको उपस्थिति छ। आगामी दिनमा संसदमा यहाँले यो विषयलाई लिएर, काङ्ग्रेसकै यो घटनासँग जोडिएका व्यक्तिहरूको विषयलाई लिएर के गर्नुहुन्छ? होइन, मैले तपाईँलाई कसरी भन्छु भन्ने मेरो शैली हो, मेरो आफ्नो मैले तपाईँलाई यति धेरै लामो तपाईँको एउटा सार्वजनिक कार्यक्रममा आएर मैले भनिसकेँ, यस्ता घटनाहरू अब नघट्ने गरी निरुत्साहित गरिनुपर्छ। यो सुशासनसँग जोडिएको विषय हो। मैले त चुनावै लड्दा चाहिँ के अरे करप्सनको अन्त्य नभएसम्म सुशासन प्राप्त हुन सक्दैन। त्यसैले घटना यो मात्रै होइन, घटनाहरू पनि थुप्रै छन्, सबै घटनाका छानबिन गरिनुपर्छ। त्यसैले विगतमा जे भयो ती भएका घटनाहरूमाथि निर्मम ढङ्गबाट छानबिन गरियो भने अब त्यस्ता घटनाहरू नदोहोरिने अथवा त्यो घटनाहरू घटाउन डराउने स्थिति बन्न सक्छ। त्यसैले सुशासनको यो महत्त्वपूर्ण पक्ष हो। हामीले चाहिँ विकसित लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले चाहिँ सुशासनको कुरा गऱ्यौँ, हामीले आम नागरिकलाई चाहिँ समृद्धिको कुरा गऱ्यौँ। त्यो सबै सन्दर्भसँग यस्ता विषयहरू जोडिएको छ। अझ राज्यको जिम्मेवार निकायमा बसेर यद्यपि अहिले अब यहाँहरू कुनै पनि बैठक, औपचारिक रूपमा बैठकमा हामी सहभागी भएका छैनौँ भन्नुभएको छ, पदाधिकारी बैठकको कुरा भयो। अब जस्तो अब यहाँले चाहिँ अहिले यो विषयलाई लिएर आरोपित जुन नाम मुछिएको छ, यो आशंका र आरोपको बीचमा चाहिँ तपाईँहरू जतिको नेताले आफ्नो पार्टीभित्रका उच्च र शीर्षस्थ नेताहरूलाई प्रश्न गर्ने ल्याकत राख्नुहुन्छ कि हुँदैन र राख्नु भएको छ कि छैन, अथवा आग्रह नै भनौँ न, प्रश्न किन भन्नु पर्यो, आग्रह नै भनौँ। तपाईँको यस्तो खुला कार्यक्रममा यति कुरा गर्ने मान्छेले प्रश्न राख्न छोड्यो होला, बाँकी राख्यो होला, राखिरहनु भएको छ। होइन, त्यो तपाईँलाई मैले भनिसकेँ त, मैले यति बजे शेरबहादुर देउवालाई यहाँ भेटेँ त भनिरहनु पर्दैन। यति खुला ढङ्गबाट तपाईँलाई मैले यति कुरा गरिसकेपछि
होइन मैले त्यो यो त सार्वजनिक कार्यक्रम हो। जवाफ चित्त बुझ्दो छ सभापतिको जवाफ तपाईको लागि। कतिपय कुराहरू खुला ढङ्गले भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। ठिक छ। मैले संस्थागत हिसाबबाट नेपाली कांग्रेस पार्टीले यो चाहिँ घटनाको छानबिनमा सहयोग पुर्याउनुपर्छ। मेरो पार्टीको सदस्य हो भनेर चाहिँ मतलब छानबिनको प्रक्रियामा रहेका मानिसहरूलाई जोगाउनेतिर लाग्नु हुँदैन। छानबिनमा जे जस्तो ढङ्गबाट पनि सहयोग पुर्याउनुपर्छ। त्यो सहयोग पुर्याउने कुरा हाम्रो दायित्व हो, आजको आवश्यकता हो। यस्ता घटनालाई निर्मम ढङ्गबाट खोतल्ने, दोषीलाई कारबाही गर्ने अभियानमा कांग्रेसले नेतृत्व गर्नुपर्छ। त्यो कुरा पार्टीभित्र पनि मैले उठाइरहेको छु र मेरो प्रश्न कुरा पनि त्यही हो। त्यसैले अब पार्टीभित्र उठाएका कुराका आफ्ना सीमाहरू हुन्छन् हैन। त्यहाँ चाहिँ नेतृत्व बेखुसी हुन्छ अथवा नेतृत्वले मलाई दण्डित गर्छ, नेतृत्वले मलाई पुरस्कृत गर्दैन, त्यस्तो भनेर म कहिल्यै डराएको छैन। त्यसकारण प्रश्न ढङ्गले कुरा के हो भने पार्टीको भविष्य त हामीले सुरक्षित गर्नु पर्यो नि। पार्टीलाई त लोकप्रिय जनप्रिय बनाउनका निम्ति त हामीले चाहिँ यस्ता विषयहरू चाहिँ प्रश्न ढङ्गले पार्टीमा पनि राख्न सक्नु पर्यो, बाहिर पनि राख्न सक्नु पर्यो। त्यसैले बाहिर राख्दै गर्दा मैले तपाईँलाई के भने आजको दिनमा यो घटनाको निष्पक्ष ढङ्गबाट छानबिन गर्ने कुरामा नेपाली कांग्रेसले सहयोग गर्छ। सुरुवातमा एमाले अध्यक्षले उहाँको बचाउ गर्नुभयो, त्यसपछि पहिला सहयोग गर्छ भन्नुभयो, त्यसपछि उहाँले टोपबहादुरजीको बचाउ गर्नुभयो। अहिले बिस्तारै चाहिँ पार्टी अलिकति लचिलो भन्दै प्रहरीलाई सहयोग गर्ने यो मोडमा देखिएको छ। त्यस्तो भनाइहरू पनि उहाँले सार्वजनिक रूपमा बोलिरहनु भएको छ। तर यहाँको सभापति अझै पनि मौन हुनुहुन्छ। मतलब यस्तो एउटा कुरा म तपाईँसँग के स्वीकार गर्छु भने आन्तरिक दबावले पनि कतिपय कुराहरूमा फरक पर्छ, बाह्य दबावहरूले पनि कतिपय कुराहरूमा फरक पर्छ। त्यसैले अब हामीले आन्तरिक रूपमा हाम्रो नेतृत्वलाई यस्तो विषयमा गम्भीर हुन जरुरी छ। विगतमा जे जस्ता कुराहरू भए त्यस्तै ढङ्गबाट रेस्पोन्स गर्ने कुराले आजको समाजले चित्त बुझाउँदैन। त्यसैले नागरिक समाजले उठाउने प्रश्न, मिडियाले उठाउने प्रश्न, आम प्रश्नहरूबाट चाहिँ हामीहरू घेरिएका छौँ। हाम्रो पार्टीले यस्ता प्रश्नहरू उब्जिरहने उत्तर दिन नसक्ने स्थिति बनाइराख्नु हुँदैन। त्यसैले नेतृत्वलाई आन्तरिक रूपमा दबाव सिर्जना गर्ने, जस्तै केपी ओलीज्यूकै कुरा भन्नुभयो, सुरुमा चाहिँ उहाँले मेरो सचिवलाई चाहिँ किन थुनेको, त्यसरी थुन्न पाइन्छ जे भन्नुभयो, बोल्नु त बोल्नुभयो भनेर भन्नुभयो। तर पछि चाहिँ बिस्तारै उहाँ आन्तरिक दबावमा नि पर्नुभयो, बाह्य दबावमा नि पर्नुभयो। तर हाम्रो सन्दर्भ जस्तै अहिले यो घटनामा जोडिएका टोपबहादुरजीको जस्तो सन्दर्भ होइन। चाहिँ बालकृष्ण खाँडेज्यूलाई प्रहरीले हिरासतमा राखेको छ, अनुसन्धान प्रक्रियालाई अगाडि बढाइरहेको छ। उहाँ पनि भाग्नु भएको भए अथवा चाहिँ नभेटिनु भएको भए, हिरासतमा नपुग्नु भएको भए त्यसको परिस्थिति अर्को हुन्थ्यो। त्यसैले अहिले चाहिँ अब मेरो विचारमा मैले चाहिँ के भने पार्टीको नेतृत्वलाई हामीले आन्तरिक रूपमा बैठक बसाउनुहोस्, बैठकमा यो विषयको बारेमा नि छलफल हुन जरुरी छ। केन्द्रीय समितिको बैठक बसाउन आवश्यक छ, यो विषयका बारेमा नि छलफल गर्न जरुरी छ। हामीले अनुसन्धानमा सहयोग गर्न आवश्यक छ। एउटा व्यक्ति पार्टीको कोही मुछियो, त्यसले पार्टीलाई बदनाम गर्ने अवस्था त्यति बेला हुन्छ जति बेला हामी उसलाई जोगाउन लाग्छौँ। उसमाथि पनि निर्मम ढङ्गबाट हामीले कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर प्रस्तुत भयौँ भने त झन् हाम्रो उचाइ बढ्छ। त्यसैले पार्टीको उचाइ बढ्ने गरी चाहिँ हामीले यो घटनामा निर्णय गर्नुपर्छ र मेरो भनाइ चाहिँ यस्ता अरू पनि घटनाहरूको छानबिन हुनुपर्छ, त्यसको चाहिँ नेतृत्व नेपाली कांग्रेसले लिनुपर्छ भनेर मैले भनिरहेको। आजै यो घटनामा आङ्गाबाजी यतिखेर सम्पर्कविहीन भइसक्नु भएको अवस्था छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब यो म व्यक्तिका बारेमा म जान्न चाहन्न। यो प्रवृत्ति असाध्यै गलत छ हैन, गलत काम गर्ने, त्यसपछि त्यो कसैलाई थाहा हुँदैन भन्ने, थाहा पाउँदा पनि त्यसलाई विभिन्न शक्ति केन्द्रमा धाएर निस्तेज पार्न सकिन्छ भन्ने मनोविज्ञान, यो यसैले त भ्रष्टाचार बढाएको हो। त्यसैले चाहिँ कुरा के हो भने राज्य निर्मम छ यस्ता विषयहरूमा, राज्यले कसैलाई पनि छोड्दैन, जति शक्तिशाली भए पनि छोड्दैन भन्ने सन्देश हामीले प्रवाह गर्न सक्नु पर्यो। त्यसैले यस्तो घटनामा मैले यसको यो भन्न खोजेको होइन कि यहाँ निष्पक्षता चाहिँदैन भन्न खोजेको होइन। निष्पक्षता यहाँ झन् चाहिन्छ। निष्पक्ष ढङ्गबाट अनुसन्धान गर्ने र प्रमाण र तथ्यहरूका आधारमा दोषी भेटिनेहरूलाई कारबाही गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। अहिले हामीले भनिरहेका सुनिरहेका मान्छेहरू बाहेक पनि थुप्रै मान्छे यसमा जोडिएका छन् हैन, किनभने यो त धेरै पैसाको चलखेल छ हैन। अहिले अमेरिका जान मान्छेहरूले कति पैसा बुझाउँछ हैन। अब त्यो त यो त झन् सुरक्षित ढङ्गले अमेरिका जान पाइन्छ भनेर बुझाइएको थियो होला। त्यसैले थुप्रै मान्छे यहाँ जोडिएको हुनसक्छ। सबै मान्छेलाई खोतलिनुपर्छ, सबै मान्छेलाई चाहिँ कानुनी चाहिँ प्रक्रियाभित्र ल्याइनुपर्छ। त्यसकारणले चाहिँ यो को मान्छेले के गरे म त्यतातिर जान चाहन्न। मैले भन्ने तपाईँलाई के कुरा हो भने यसको छानबिन गहिराइमा हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। छानबिनमा तथ्यहरूसँग जोडिएर आएका मान्छेहरूलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाएर कारबाही गरिनुपर्छ।
अब आङडाबाजी फरार भएको यो अवस्था यस्ता घटना त अब यो भुटानी शरणार्थीको यो एउटा प्रकरण मात्रै बाहिर आयो। यस किसिमका भ्रष्टाचार त अब कति छन् यसभन्दा अगाडिमा पनि छन्। अब नेपाली काङ्ग्रेस चाहिँ पार्टीगत रूपमा आन्तरिक रूपमा खोक्रो भइसकेको छ। महाधिवेशनमा देखेका यहाँहरूका मनमुटाव लगायतमा चाहिँ त्यस किसिमका टिप्पणी चलिरहँदाखेरि भ्रष्टाचारमा पनि लिप्त रहेछ होइन नेपाली काङ्ग्रेस। होइन नि, पार्टीलाई किन जोड्नुहुन्छ? पार्टीको एउटा दुईटा मान्छेले संख्या बढ्दै गएपछि नेपाली काङ्ग्रेसमा सामेल हुने तपाईहरुको संख्या बढ्दै गयो भने त नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य कति छन्? यो देशमा नेपाली काङ्ग्रेसका सदस्य कति छन्? त्यो गाउँमा बिचरा काङ्ग्रेस भएर काङ्ग्रेसले देशको नेतृत्व गरोस्, परिवर्तनको निम्ति चाहिँ लागोस् भनेर लडिरहेको मान्छे, लागिरहेको मान्छे, उसको केन्द्रीय कमिटी भित्रै पनि तपाईहरु जस्ता नेता त हुनुहुन्छ, सबल नेता, सक्षम नेता हुनुहुन्छ। त्यसकारण अब हामीले त केन्द्रीय कमिटीसम्म पुग्ने अवसर पायौँ। तर नेतृत्वले त बिगारेको रहेछ। हामीले त केन्द्रीय कमिटीसम्म पुग्ने अवसर पायौँ। जीवनभर काङ्ग्रेस भएर, जिन्दगीभर घोटिएर लागेर हिँडेका ती काङ्ग्रेसका पुराना मान्छेहरूको यस्तो घटनामा के दोष हुने? त्यसैले काङ्ग्रेस भ्रष्टाचारमा लिप्त छ भन्नुभन्दा पनि काङ्ग्रेसका कोही व्यक्ति लिप्त छन् भने उनीहरूलाई कारवाही गरिनुपर्छ। हो, त्यसमा काङ्ग्रेसले नै सहयोग गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले नै आफ्नो अस्मिता जोगाउन, अग्रजहरूले यो काङ्ग्रेसमा गरेको बलिदानी योगदानी लाई चाहिँ सम्मान गर्न चाहिँ नेपालभित्र सुशासन कायम गर्ने प्रक्रियाको नेतृत्व काङ्ग्रेसले लिनका निम्ति काङ्ग्रेस पार्टीभित्रकै मान्छेहरू त्यस्तोमा लागेका छन् भने काङ्ग्रेसले नै कारवाही गर्न अग्रसरता लिनुपर्छ, छानबिन गर्न अग्रसरता लिनुपर्छ। भ्रष्टाचारीहरूको लिस्टमा संख्या बढ्दै गयो भने त तपाईँले नै भनेको जस्तो त पर गाउँमा बसेका एउटा इमान्दार नेपाली काङ्ग्रेसको कार्यकर्तालाई त चसक्क हुन्छ होला नि, मन दुख्छ होला, डिमोटिभ हुनुहुन्छ होला। अब किन काङ्ग्रेससँग जोडिराखौँ भन्ने प्रश्न पनि उठ्ला। होइन, नेपाली काङ्ग्रेस पार्टीले त्यसरी चाहिँ कसैलाई बचाउन लागेन। मेरो पार्टीमा मेरो गुटमा भएको मान्छे हो, त्यसैले बचाउनु पर्छ भनेर हाम्रो नेतृत्व लागेन भने त्यो साथीले चाहिँ त दुखाउँदैन। मेरो पार्टी कस्तो निष्पक्ष ढङ्गबाट काम गरिरहेको छ। पहिला अख्तियार चाहिँ काङ्ग्रेसले नै जन्मायो, त्यो अख्तियारले चाहिँ काङ्ग्रेसका नै मान्छेलाई कारवाही गर्यो होइन। अहिले पनि यो प्रक्रिया आखिरी चाहिँ सरकारमा त काङ्ग्रेस पनि छ होइन। यो प्रक्रियामा गलत गरेका काङ्ग्रेसका मान्छेहरू छन् भने पनि उनीहरूलाई कारवाही गरिनुपर्छ। त्यसैले यो कुरा यो काङ्ग्रेस कम्युनिस्टसँगको कुरा भन्दा पनि प्रवृत्तिगत कुरा हो। प्रवृत्तिगत होइन, यो चाहिँ अघिल्लो सरकारले गरेका नीति भ्रष्टाचार नीतिगत राम्रा कामहरूमा चाहिँ नि क्यारी गरेन, संसदमा त्यो हुन सकेन भन्ने कुरामा पनि एक किसिमले फरक प्रसङ्गमा हामी त्यो विषयमा पनि डिबेट गरिरहेका हुन्छौँ। तर यहाँनिर चाहिँ अघिल्लो सरकारका पालामा भएको भ्रष्टाचारलाई चाहिँ 5 दलीय गठबन्धनबाट शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो पछि, बालकृष्णजी गृहमन्त्री बन्नु भएपछि त्यो भ्रष्टाचारलाई त यहाँहरूले फेरि लिएर जानु हुँदो रहेछ नि त। भने अघिल्लो यस्तो हो, मैले के भन्न खोजेँ त्यसमा चाहिँ गुपचुप भएर चुपचाप त्यो भ्रष्टाचारमा संलग्नता हुँदो रहेछ भन्ने मतलब होइन। त्यसरी तपाईँ ठोकुवा नगर्नुहोस् न। यो त मैले पनि दोषी भनिनँ, संलग्नता नै मैले भन्न खोजेको योभन्दा अगाडिका गृहमन्त्रीहरूले यसलाई छानबिन गर्नु भएन, अहिलेको गृहमन्त्रीले छानबिन गर्नुभयो होइन। त्यसर्थ मैले चाहिँ यो सरकारलाई अथवा उहाँ गृहमन्त्रीलाई मैले यो घटनासँग चाहिँ प्रशंसा गर्न चाहन्छु भनेर मैले तपाईँलाई अघि भने एउटा कुरा। दोस्रो कुरा, उहाँले यति गर्नुभयो, यसमा त अझ मान्छेहरू के पनि भनिरहेका छन्, बाहिर के पनि आएको छ भने अन्तर्राष्ट्रिय दबाब पनि छ। अन्तर्राष्ट्रिय दबाब भएकै कुरो मात्रै गर्ने, अरू नगर्ने हो त? त्यसैले मैले के भन्न खोजेको भने तपाईँ साँच्चै फाइल खोजेर फायर गर्नै तयार हुनुभएको गृहमन्त्रीज्यू, तपाईँ त्यस्तो गर्न तयार हुनुभएको हो भने अरू पनि गर्नुहोस्। तपाईँको मन्त्रालयमा यस्ता फाइलहरू थुप्रै छन् होइन, चाङ छ, अरू फाइल पनि खोल्ने हिम्मत गर्नुहोस्। मैले भन्न खोजेको तपाईँले साँच्चै हिम्मत गरेको हो भने यो फाइल तपाईँले खोल्नुभयो, फायर पनि गर्नुभयो, अरू फाइल पनि त्यहाँ थुप्रै छन्। तपाईँ गृह मन्त्रालयमा जाने मौका पाउनु भएको छ होइन। तपाईँले आज आम पब्लिकबाट स्याबासी पनि पाउनु भएको छ। तपाईँले यही पब्लिक समर्थनको जमिनमा उभिएर अरू पनि खोल्नुहोस्। मैले त्यो भन्न खोजेको। त्यसैले अब पुराना यो त पहिले भएको घटनाहरूमा त पहिलेका मान्छेले गल्ती गरेका हुन्, त्यसमा दुई मत भएन। अब कोले गरे त्यो त छानबिन को प्रक्रियाले दोषी देखाउने विषय भयो। त्यसैले पहिले भएका गल्ती, पहिले आएका विषयहरू थुप्रै छन् गृह मन्त्रालयमा, तिनलाई पनि खोल्ने कोसिस गर्नुहोस्। तपाईँले त्यो मौका पाउनु भएको छ, त्यो हुटुटी तपाईँसँग छ भन्ने पनि देखियो। त्यसैले तिनलाई खोलेर अगाडि बढ्नुहोस्, तपाईँले थप जनताको समर्थन पाउनुहुन्छ भनेर मैले भन्न खोजेको। अब यो छानबिन अनुसन्धानको प्रक्रियालाई चाहिँ राजनीतिक हस्तक्षेप हुने सम्भावना
कतिको देखिन्छ अहिलेसम्मकै मात्रै यो प्रगति अनुसन्धान अगाडि बढिरहेको यो प्रक्रियालाई हेर्ने हो भने चाहिँ? अब हुन त मान्छेहरू पत्याउँदैनन् होइन। मान्छेहरू नेपालमा चाहिँ अब शक्ति केन्द्रले चाह्यो भने जे पनि हुन्छ, त्यसैले कसरी अगाडि बढ्ला र अब केही अहिले जे भइरहेको छ त्यो बाध्यतावश भएको हो होइन, जोगाउनै नसक्ने भएर भएको हो भन्ने मान्छेहरूका त्यस्ता टिका टिप्पणीहरू पनि सुनिन्छ। तर आजको स्थिति, नेपालको स्थिति त्यस्तो छैन। कसैले गलत गर्दा त्यो चाहिँ सजिलै गरी जोगिन सक्ने स्थिति छैन। त्यस हुनाले चाहिँ यसमा राजनीतिक हस्तक्षेप भएर यो चाहिँ रोकिने अथवा दोषीहरू उम्किने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। यो पब्लिक स्टन्टका लागि पनि, आम जनताको सरकारको विषय भएको कारणले पनि, मिडियाको, नागरिक समुदायको, राजनीतिक दलमा पनि चाहिँ यस्ता विषयहरूमा चाहिँ एकदम पेचिलो हुने गरी चाहिँ छलफल हुटुटी बढेको कारणले चाहिँ अब मेरो विचारमा त्यसरी राजनीतिक संरक्षणबाट जोगिने स्थिति रहन्छ भन्ने लाग्दैन। अब त्यो चाहिँ फेरि अब त्यो चाहिँ त्यो नयाँ निराशाको विषय, नयाँ विद्रोहको विषय बन्न सक्छ। त्यसकारणले चाहिँ यसको चाहिँ अहिलेसम्मको घटनाक्रममा प्रहरीले गरिरहेको अनुसन्धान, मन्त्रालयले चाहिँ विकास गरिरहेको अनुसन्धान प्रक्रिया हेर्दा चाहिँ अब यो चाहिँ गहिराइमै यसको छानबिन हुने, तथ्य सत्यको आधारमा चाहिँ दोषीहरूलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने स्थिति बन्छ जस्तो लाग्छ। अब लामो समयदेखि राजनीतिक दलहरूले नेपालमा सुशासनको नारा त लगाए, भ्रष्टाचारमा शून्य सहनशीलताको नारा पनि लगाए, तर अहिलेको अवस्थालाई हेर्दाखेरि यो कति दिगदार लाग्दो अवस्था हो? होइन, मतलब दिगदार मान्ने एउटा विषय भयो र अर्को विषय चाहिँ के छ भने आखिर कोही नजोगिँदा रहेछन् होइन। आखिरी चाहिँ गल्ती गरेपछि त सजायको भागीदार हुनु पर्दो रहेछ, जो पनि छानबिन प्रक्रियामा आउनु पर्दो रहेछ भन्ने अर्को पाटो पनि त छ नि। त्यसैले चाहिँ अब सुशासनको प्रक्रिया चाहिँ अगाडि बढ्ने स्थिति बनेको हो कि आम मान्छेको धेरै चासो, सरोकार, चेतना बढेको कारणले त्यस्तो भएको पनि भनेर बुझ्न सकिन्छ। त्यसैले अब घटनासँगै मात्र जोड्दा त के हुँदो रहेछ, के भएको रहेछ भनेर हेर्दा चाहिँ एउटा दिगदारीको प्रक्रिया त दिगदारीको अवस्था त हुँदै हो। भुटानी शरणार्थी नेपालीलाई बनाएर त्यो अमेरिका लाने, त्यो पनि राज्य संयन्त्रले नै चाहिँ प्रक्रिया अगाडि बढाउने। अब त्यो त अझ चाहिँ हेर्दै जाँदा त आयोग गठन गर्ने इन्टेन्सन के थियो भन्ने मान्छेको त्यस्तो प्रश्नहरू पनि आउन थाल्यो होइन। त्यहीँबाट यो योजना बुनिएको कि भन्न पनि मान्छेले तथ्यहरू नै आएका छन्, त्यसरी नै बनाइएको रहेछ गठन गर्दाखेरि सदस्य सिलेक्सन त्यसरी। त्यसैले चाहिँ अब नेपालीलाई भुटानी शरणार्थी बनाउन राज्यले आयोगै बनाउने अनि त्यसबाट लिस्टिङ गर्ने अनि त्यसबाट मान्छेहरू पठाउने। अब यदि यो सबै कुरा हो भन्ने पुष्टि हुँदा त यो त असाध्यै भयङ्कर गम्भीर संसारमै नभएको कुरा हो भन्ने जस्तो देखिन्छ होइन। अब त्यो अर्को पक्ष पनि छ यहाँ, हामीले त कहाँ पठाएको अथवा यहाँबाट कहाँ गएका हुन् भन्दा त अमेरिका गएका हुन्। भुटानी शरणार्थी नेपालबाट कहाँ गएका हुन्? अमेरिका गएका हुन् होइन। अब त्यो भुटानी शरणार्थीलाई प्रमाणित कसले गर्यो? नेपाल सरकारले नै गर्यो। प्रमाणित नेपालीलाई भुटानी शरणार्थी हो भनेर प्रमाणित गरियो अनि कहाँ पठाइयो? अमेरिका पठाइयो। अमेरिका भनेको अर्को पक्ष हो, उसले पनि त त्यो हामीले दिएको एउटा सुविधा, भुटानीहरूका लागि दिएको सुविधा चाहिँ नेपालले, नेपालको सरकारले चाहिँ यो ढङ्गबाट अपचलन गर्यो भनेर चाहिँ उहाँहरूको पनि सरकारको विषय हुनसक्छ होइन। त्यस कारणले चाहिँ अब घटना मात्रै हेर्दा त्यसले निराशा बढाउने विषय एउटा छँदैछ। यो त असाध्यै गम्भीर चाहिँ विषय नै हो। तर अर्को पाटो चाहिँ के छ भने जस्तो पनि खोतलिँदो रहेछ, जसलाई पनि चाहिँ कानुनी प्रक्रिया दायराभित्र ल्याउन सकिँदो रहेछ भनेर यसले आँट बढाउने स्थिति पनि त हुनसक्छ। अरू फाइलहरू खोलिने अवस्था पनि त बन्न सक्छ। त्यसैले अब यसलाई दुवै पाटोबाट हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसको सुरुवात यसले गरेको छ भन्न मतलब आम मेसेज त्यो ढङ्गबाट यसले दिने परिस्थिति बनेको छ भनौँ न। अब यसमा चाहिँ अनुसन्धान पनि त्यही ढङ्गबाट भइरहेको छ। सबै आधुनिक उपकरणहरू अथवा तथ्यहरू भेटिने अरू आधारहरू, जस्तै त्यो कस्तो भने प्रहरीमा नि म्यानिपुलेसन हुन्छ भनिन्थ्यो होइन, अरू उसमा पनि म्यानिपुलेसन हुन्छ भनिन्थ्यो। अब त्यस्तो चाहिँ अहिलेसम्म यो घटनाको विकास जसरी भइरहेको छ त्यसरी भएको जस्तो देखिँदैन। अब संस्थागत रूपमा र सङ्गठनात्मक रूपमा जुन किसिमको यो भ्रष्टाचारको जालो नेपालका राजनैतिक दलहरूले बुन्दै आइरहेका थिए, यो घटना बाहिरिए लगतै अन्तर्राष्ट्रिय ध्यान, अन्तर्राष्ट्रिय चासो बढेको छ।
यसले चाहिँ आगामी दिनमा कस्ता किसिमको गम्भीर प्रश्नहरू ल्याउने देख्नु भएको छ यहाँ पहिलो कुरा त तपाईँको नेपालको राजनीतिक दलहरूले बुझ्दै आएका भन्ने कुरासँग असहमत छु। राजनीतिक दलभित्रका केही मान्छे अथवा राजनीतिक दलको नेतृत्व जति गम्भीर संवेदनशील यो विषयमा पार्टी नै नेतृत्व तह नै लागेर त्यो घटनालाई मिलाउने ढाकछोप गर्ने भनेपछि पहिलो कुरा कुनै पनि 2-4 जना इमानदार नेता के गर्ने? कुनै पनि कुरा कुनै पनि पार्टी सभापतिकै मात्रै पनि हुँदैन। तर नेपाली कांग्रेस त त्यस्तै देखिया छ है अहिलेसम्म नेपाली कांग्रेस त्यस्तै देखिया छ। मात्रै हुँदैन, हामी नेपाली कांग्रेस भित्रै बसेर सभापतिले गरेका बोल्नु फरक कुरा हो। तपाईहरु बोल्नुहुन्छ, हामी त्यसलाई निकै बोलेर नै त सुरुवात हुन्छ, बोल्ने कुराले नै त करेक्सन हुन्छ। त्यसैले चाहिँ त्यस्तो होइन, पार्टी भनेर समग्र पार्टीलाई दाग लगाउने कुरा चाहिँ गलत हो एउटा कुरा। दोस्रो कुरा के भनेर मैले तपाईँलाई त्यतिमा मात्रै तपाईँले खोज्नु भएको आशय सीमित छैन। मैले के भन्न खोजेको हो भने अन्तर्राष्ट्रिय जगतमा पनि यसले चाहिँ राम्रो नगर्ने कुरा त मैले तपाईँको अघिल्ला प्रश्नहरूमा मैले भनिसकेँ। नेपालको विश्वसनीयता धेरै ढङ्गबाट घटिरहेको स्थिति छ। यो चाहिँ कस्तो भने यो राज्यको जिम्मेवारीमा नरहेका व्यक्तिहरूबाट हुन्थ्यो भने त्यो एउटा विषय हुन्थ्यो। राज्यकै जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूबाट हुँदा चाहिँ त्यो अर्को विषय हुने भयो। त्यसैले हामी कहाँ कसलाई विश्वास गर्ने, कसले गर्छ गर्दैन भनेर भन्ने हैन। अब त्यो चाहिँ एउटा विवेकी मानिसले त्यो ढङ्गबाट सोच्ने कुरा एकदमै गलत हो हैन। त्यसैले चाहिँ हामीले आम्दानी गर्न, प्राप्ति गर्न, सबै कुरा गर्नुहुन्छ भन्ने कुराको जुन खालको मनोविज्ञान छ त्यो चाहिँ असाध्यै गलत छ। जुन खालको प्रवृत्ति छ त्यो असाध्यै गलत छ। त्यसैले हामीले पार्टीभित्र अन्त्य गर्न खोजेको पनि यो प्रवृत्तिलाई हो, देशबाट अन्त्य गरिनुपर्ने प्रवृत्ति पनि यही हो। त्यसैले यो प्रवृत्तिलाई अन्त्य गर्नका निम्ति कानुन सक्रिय हुनुपर्छ, राज्य निर्मम हुनुपर्छ र यसले यो प्रवृत्ति अन्त्य भएको अवस्थामा मात्रै सुशासन कायम हुन सक्छ। राजनीतिक पार्टीहरू चाहिँ परिष्कृत हुन सक्छन्, करेक्सनको बाटोतिर जान सक्छन्, चाहिँ राजनीति न्यायको पक्षमा हुन सक्छ र समग्र सुशासन हाम्रो जुन चाहना हो। हाम्रो धेरै ठुलो कुरा हाम्रो होइन, हाम्रो चाहना सुशासन हो, सिस्टम पद्धतिको विकास होस् भन्ने हामीले चाहेको। अब जस्तै एउटा कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर कम्पनी दर्ता गर्न खोज्दा किन तत्काल हुँदैन? यो त्यही तहको चाहिँ अपराध होइन होला, तर प्रवृत्ति त त्यहाँ पनि त्यही हो नि। नागरिकता लिन जाँदा छिटो कार्यालयमा छिटो त्यो काम किन हुँदैन? एउटा मिल्छ, अर्को मिल्छ, सबै मिल्ने अवस्था प्रवृत्ति त आखिर त्यही हो नि त हैन। त्यसैले प्रवृत्तिगत समस्या हाम्रो प्रशासनभित्र जुन छ अथवा तपाईले भन्दै गर्दा राजनीतिक नेतृत्वभित्र पनि त्यो देखिन्छ। त्यसैले त्यो प्रवृत्तिगत समस्या हामीले चाहिँ हल गर्न जरुरी छ। त्यो हल गर्ने, त्यो प्रवृत्तिको अन्त्य हुने भनेको के हो भने यस्ता घटनाहरूमा राज्य निर्मम भएर आउनुपर्छ, गहिरिएर त्यसलाई खोतल्नुपर्छ, कोही पनि दोषी नछुट्ने स्थिति हुनुपर्छ। फेरि यसको अर्को पाटो के छ भने यो हुलमुलमा कसैलाई रिस उठ्यो, पूर्वाग्रह भयो भने यस्तै केसमा लगाएर हालिदिने पनि हुन्छ। त्यस्तो पूर्वाग्रही हिसाबबाट यसलाई भन्नाले हुलमुलमा कसलाई रिस उठ्यो भने पूर्वाग्रह चाहिँ कसले राख्छ? होइन, राज्य संयन्त्रमा भएका मान्छेहरूले राख्न सक्छन् नि। अहिले त्यस्तो भइरहेको छ मैले भनेको होइन हैन। तपाईँको चाहिँ के अरे म्यानमारमा के भएको छ हैन। त्यस कारणले चाहिँ विषय पूर्वाग्रह रहित ढङ्गबाट तथ्य र प्रमाणहरूका आधारमा जोसुकै दोषी भए पनि त्यसलाई कारबाही गर्ने स्थिति बन्यो भने त्यो सानो माछा ठुलो माछा के भनिन्छ नि, सबै माछाहरू कारबाही हुने स्थिति भयो भने त्यो बेलामा चाहिँ हामीले समाजको यो प्रवृत्ति जुन छ त्यसलाई बदल्न सक्छौँ। त्यो प्रवृत्ति मात्रै बदलियो भने सबै गैर कानुनी ढङ्गले कमाउने कुरासँग डरायो भने हाम्रो समग्र यो सुशासनको चाहना हाम्रो तलदेखि माथिसम्म पुरा हुने स्थिति हुन्छ। त्यसैले भ्रष्टाचारसँग सम्बन्धित सबै केसहरूको छानबिन गरिनुपर्छ, निर्मम ढङ्गबाट छानबिन गरिनुपर्छ। जे आएको छ त्यो आएकोमा चाहिँ एकदम नेताले राजनीतिक जिम्मेवारीमा राज्यको जिम्मेवारीमा रहनुभएका सबैले आफू निर्दोषी हुनुहुन्छ भने त छानबिन गरौँ भनेर आफैले भने भयो नि। अब अहिले त देशव्यापी रूपमा नै यो प्रकरणको कारणले गर्दाखेरि भ्रष्टाचार विरोधी जनलहर बिस्तारै उर्लने सम्भावना देखिएको छ, केही ठाउँमा सुरु पनि भइसकेको अवस्था छ। अब पार्टीमा कुनै एउटा पार्टीमा यहाँहरू जस्तै नेकपा एमालेमा पनि नेपाली कांग्रेसमा पनि दोस्रो तहका तेस्रो तहका युवा नेताहरूको आवाज बिस्तारै नेतृत्व तहसँग भएका केही सीमित सेटिङ अथवा सेटिङ नै नभने पनि कुनै सीमित सहमतिमा मिल्यो भने चाहिँ यहाँहरूकै पनि आवाज कमजोर बन्दै जान्छ।
यो मामलामा चाहिँ त्यो हुन्छ कि त्यो कुरा चाहिँ अब यो पोलिटिकल अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने, जस्तै मैले पोलिटिकल अन्डरस्ट्यान्डिङ के भने एउटा निर्वाचन क्षेत्रमा कसलाई टिकट दिने भन्ने बारेमा हैन, अब अथवा चाहिँ तपाईको टिकट मतलब 165 निर्वाचन क्षेत्रमा टिकट वितरण हुन्छ, त्यसमा चाहिँ अब सभापतिले 100 लिनुभयो, अर्कोले 65 लियो, त्यो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङको विषय हो हैन। हाम्रो पार्टीको विधानले एउटा क्षेत्रबाट 3 जना पठाउने, एउटा महिला सहित 3 जना पठाउने व्यवस्था छ। त्यो 3 जना रोज्दा चाहिँ सभापतिले एउटा रोज्नुभयो, अरूले अर्को रोज्नुभयो, अथवा त्यहाँभित्र जो संसदीय दलमा हुन्छन् कुनै न कुनै ढङ्गबाट चाहिँ त त्यसलाई म्यानेज त गर्नु पर्यो नि। पार्टीभित्र कतिवटा विभाग छ, त्यो विभागमा कसलाई, त्यसैले त्यो गुटगट प्रक्रियाको राजनीति मिलाउने विषय हो। यस्तोमा सेटिङ हुँदैन, यस्तोमा सेटिङ हुनु हुँदैन। तिम्रो गुटको मान्छे दोषी भयो हैन, अब त्यसलाई कारवाही नगर्नका निम्ति मेरो समर्थन मैले यो पाएँ भने हुन्छ, त्यो त सबै प्रवृत्ति एउटै भयो नि। त्यसले यस्तो कुरामा सेटिङ गरेर कसैले पार्टीभित्र प्रगतिशील कुरा गर्न नि सक्दैन, पार्टीभित्र सुधारक बन्न पनि सक्दैन, सच्याउने अभियन्ता बन्न पनि सक्दैन, किनभने त्यो त बाँडीचुँडी खाएको विषय भयो नि त। त्यसैले यस्तो कुरा चाहिँ सम्भवै छैन। त्यस्तोमा सेटिङ त्यस्तोमा एउटा राजनीतिक पार्टी सबल भएर बाहिर आउनको लागि त्यो पार्टीको संरचनागत बलियो कसरी छ, संरचनागत उसको भूमिका कस्तो छ, सङ्गठनहरू कसरी राखेको छ भन्ने कुरा महत्त्वपूर्ण होला। बेला बेलामा यहाँहरूले त्यस विषयमा बोल्नु पनि हुन्छ। 2080 को वैशाखमा जुन नीति महाधिवेशन गर्ने गत माघमा नै छलफल भएको थियो, त्यसपछि फागुन 7 भित्र भ्रातृ सङ्गठनहरूलाई पनि पूर्णता दिने निर्णय भएको थियो। अब अहिलेसम्म यो फागुन बितेर वैशाख लागिसकेको अवस्थामा पनि सङ्गठनात्मक त्यो मजबुती बनाउनको लागि चाहिँ यहाँहरू लागि पर्नुहुन्न हो? त्यो चाहिँ हाम्रा सन्दर्भमा केही सार्वजनिक प्रश्नहरू छन्। अब यो सार्वजनिक मञ्चहरूमा आएर त्यसको बारेमा मैले कति धेरै डिफेन्ड हामीले गरिरहने, मैले चाहिँ डिफेन्ड गरेँ पनि त्यो कसैले पत्याउने कुरा हुँदैन हैन। नीति अधिवेशन नभएको सत्य नै हो, विभागहरू नबनेको सत्य नै हो, पार्टीका संरचनाहरू फुलफिल नभएको सत्य नै हो। त्यसैले म नेपाली कांग्रेसको पार्टीको मान्छे हुँ, मैले सार्वजनिक रूपमा मेरो पार्टीका कुरा गर्नु हुँदैन भनेर अब मैले नगर्नतिर लागेर कसैले चाहिँ त्यो पत्याउने कुरा छैन। नेतृत्वको कमजोरीमा विरोधी आवाजहरू उठाउन त यहाँनिर तपाईहरु कमजोर हुनुहुन्छ। पार्टीको सम्पूर्ण संरचनाहरूलाई अद्यावधिक राख्ने क्रममा मेरो नेतृत्वले समयमा काम गर्न सकिरहेको छैन। मैले भन्ने कुरा त्यो, मैले मेरो नेतृत्वलाई, हाम्रो चाहिँ नेतृत्वलाई हामीले के भनिरहेका छौँ भने यो समयमा फुलफिल गर्नुस्, पार्टीलाई प्रभावकारी बनाउनेतिर लाग्नुस्। धेरै चुनावहरू गए तर पार्टीका धेरै पदहरू खाली अहिलेसम्म छन्। त्यसैले ती पदहरूमा साथीहरूले भूमिका प्राप्त गरेको स्थिति हुन्थ्यो भने चुनावमा अझ थप राम्रो परिणाम पनि आउन सक्थ्यो। त्यसैले पार्टीको विधान बमोजिम अगाडि लाने, नेतृत्व गर्ने सन्दर्भमा सभापतिज्यूलाई हामीले यो कुरा बारम्बार भनिरहेको स्थिति छ। अब हामीले भनिरहेका छौँ छिट्टै हुन्छ भनेको कुरा पनि धेरै भइसक्यो हैन। त्यसैले यो बारम्बार यसमा चाहिँ के छ भने हाम्रो नेतृत्व चाहिँ विशेष गरी सभापतिले यो कुरामा रुचि नराखेको अथवा यो कुरा त्यही ढङ्गबाट अगाडि बढाउन नसकेको स्थिति हो, त्यहाँभित्र हामीले विषय उठाइरहेका छौँ। अन्त्यमा अब नेपाली कांग्रेसभित्र चाहिँ सभापति इज सभापति भन्नेहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूको विषयमा चाहिँ यहाँको के धारणा छ, के भन्नुहुन्छ? होइन, मतलब हाम्रो पार्टी कस्तो छ भने अब तपाईँको बहुसङ्ख्यक पदाधिकारीको निर्वाचन हुन्छ, बहुसङ्ख्यक के अब सबै पदाधिकारीको निर्वाचन हुन्छ होइन। तपाईँको केन्द्रीय कार्य समितिमा पनि 20% मात्रै सभापतिले मनोनित गर्ने हो, बाँकी सबै निर्वाचित हुन्छ। हामीले यो चाहिँ बहुनेतृत्वमा पार्टी जानुपर्छ हैन भनेर त्यो प्रक्रियालाई अगाडि बढाएका हौँ। विधान त योभन्दा अगाडिका महाधिवेशनहरूले बनाएको विधानमा सभापति शक्तिशाली हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले धेरै बहुपदहरूमा निर्वाचन गर्ने प्रक्रिया अपनायौँ र पनि सभापति नै बलियो जस्तो देखिएको छ हैन। अब त्यस कारणले चाहिँ तर कुरा के हो भने सभापति मात्रै पार्टी होइन, पार्टी भनेको त्यहाँभित्रका सबै साथीहरू हुन्, तलसम्मका साथीहरू हुन्। इभन चाहिँ नेपाली कांग्रेसको सदस्य पनि पार्टी हो, नेपाली कांग्रेसको शुभेच्छुक पनि पार्टी हो र नेपाली कांग्रेस पार्टी भनेको लामो इतिहास बोकेको पार्टी हो। यो पार्टीमा लागेर यो पार्टीले जति योगदान यो समाजमा कसैले पनि गरेको छैन, यो मेरो दाबी होइन हैन। त्यसकारण यो पार्टीमा लागेर धेरै बलिदानी गर्नेहरू पनि हुनुहुन्छ, यो पार्टीमा लागेर समाज सुधारको अभियन्ता बन्नेहरू पनि थुप्रै हुनुहुन्छ। त्यसकारण यो पार्टीमाथि दाग लाग्यो भने ती सबै सम्मानित व्यक्तिहरूमाथि दाग लाग्छ। त्यसैले करेक्सन गर्नुपर्ने थुप्रै विषयहरू छन्, त्यो करेक्सन गर्ने अभियानमा हामीहरू छौँ। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रदीपज्यू।
धन्यवाद। यो मौका दिनुभयो, धेरै धन्यवाद। थ्याङ्क यू सो मच।